कोरोनाको चुनौती चाहिँ एकदम हाम्रो लागि चाहिँ सकसपूर्ण नै मैले देख्दछु। कोरोना भाइरसले कप्लाको मान्छेलाई खाने त होइन। यसरी नसोच्छु कि कोरोना भाइरस भित्र छिरेर कप्लाको पुरा मासु खाने अथवा त्यो गर्ने होइन। पहिलो जुन लहर थियो त्यो लहरभन्दा अलिकति आक्रामक छ यो भाइरस र जुन एउटा ठाउँको र जनशक्तिको कुरा छ यो अत्यधिक मात्रामा लोड जब बढ्यो अलिकति चाहिँ हामीलाई त्यसमा चाहिँ अलिकति समस्या हो कि भन्ने। तर पनि फेरि हामीले हाम्रो क्यापेसिटी भन्दा पनि बढी बेड थपेर इमर्जेन्सी बाहिर समेत किन भन्दाखेरि प्राणवायु अक्सिजन त्यो समेत आएकोलाई नफर्काइकन कमसेकम कोसिस चाहिँ अब गर्दैन केही हुँदैन म भन्न चाहदिनँ, कहिले पनि मेरो मुखबाट कहिले पनि आउँदैन। कोसिस गर्नुपर्छ। यद्यपि म एक्लैले केही गर्न सक्ने त होइन, मैले फेरि पनि भने यसको लागि फेसिलिटेटरहरू जस्तै सम्बन्धित निकायहरू होला होइन, उहाँहरूको चासोमा जानुपर्छ भन्ने हो। आगामी दिन केही हप्ता हाम्रो लागि एकदमै पीडादायी नै छ, यसमा ढाँट्नु पनि केही कुरै छैन। अथवा पहिलो लहरभन्दा चाहिँ सहज हुनेवाला छैन है भनेर चाहिँ मैले भनेको पनि हो। यो ठुलो लडाइँ भनेको चाहिँ यहाँ हुनेछ, यो युद्ध रणभूमि हो, यो हाम्रो र भाइरस बिचको चाहिँ लडाइँ हो। अहिले हाल हामी एकतर्फी युद्ध घोषणामा छौँ। भाइरसले युद्ध विराम गरेको छैन, हामीले मात्र एकतर्फी युद्ध विरामको घोषणा गरे हो। यो बिचमा हामीले चाहिँ जुन संरचना बनाउनुदेखि लिएर हाम्रो योजना रणनीतिहरू छ त्यसलाई छिटछिटो बनाएर योलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। अनि त युद्ध विराम घोषणा मतलब स्थगित गर्ने बित्तिकै हामीले एकतर्फलाई त्यसलाई पनि स्थगित गर्ने बित्तिकै त्यसपछि चाहिँ हामीले धेरैलाई बचाउन सक्छौँ। किन बढ्यो भन्ने समीक्षा नभएसम्म चाहिँ हामीले चाहिँ डाइरेक्ट यो यति गरिदिन सक्यो भनेर भन्नलाई गाह्रो छ। र त्यो सँगसँगै चाहिँ एउटा भाइरस एकदम ट्रिकी छ है, एकदम चलाक छ, हामीभन्दा एक स्टेप अगाडि छ। अब सो सक 3 दिन ज्वरो आएको मान्छेको एउटा लङ चाहिँ पुरै लगभग खाइसकेको छ। लेटेस्ट अपडेट के छ? कतिको मृत्यु भइसक्यो? किनभने यो सेकेन्डचोटि आएको छ, सेकेन्ड भ्यारिएन्ट भनेर भन्छन् डक्टरहरूले, के भन्नुहुन्छ? मृत्यु चाहिँ अब भइ नै रहेछन्। अब दैनिक नभए पनि कुनै दिन 2-3वटासम्म पनि हुने गर्छन् होइन। त्यो सायद मलाई जहाँसम्म लाग्छ हाम्रो लागि अप्रत्याशित नै हो, त्यो हुनु नपर्ने हो भन्ने भयो। तर पनि अब अहिले जुन कोरोना भाइरस तपाईँ सबैलाई थाहा छ, छोटो समयमा यसले एउटा गति लिएको छ अनि त्यो गति तीव्र गतिमा फैलिरहेको अवस्था छ। फैलिने मात्रै होइन, यहाँ भर्ना गर्ने अवस्था सिर्जना गरेको छ र जसले गर्दाखेरि चाहिँ हामीसँग जुन एउटा सीमितता छ बिरामी राख्ने र उपचार गर्ने जुन जनशक्ति छ त्यसले गर्दाखेरि चाहिँ सबैले सेवा नपाइरहेको अवस्थामा अब सेवा नपाउनु भनेको चाहिँ अब मृत्यु हुने सम्भावना बढ्नु हो। त्यो कारणले गर्दाखेरि पनि अब उहाँहरूको चाहिँ अब सङ्क्रमणको कारणले मृत्यु भइरहेको जस्तो चाहिँ देखिन्छ। अब आगामी दिनहरूमा अझ पनि यो तत्काल 1-2 दिनमा त रोकिँदैन, यो यसलाई अरू केही हप्ता त लाग्ला। त्यो कारणले गर्दाखेरि चाहिँ आगामी दिनमा पनि हाम्रो लागि एउटा चुनौती चाहिँ एउटा यो कोरोनाको चुनौती चाहिँ एकदम हाम्रो लागि चाहिँ सकसपूर्ण नै मैले देख्दछु। जुन डेथहरू हुन्छ नि सर, इन्ट्रेस्टिङ कुरा चाहिँ मान्छेलाई क्युरियोसिटी छ क्या, त्यो डेथ चाहिँ बिकज अफ कोरोना नै हो, बिकज अफ कोभिड नै हो कि अरू कारणले भए पनि बिकज अफ कोभिड भनेर आउँछ रिपोर्ट, के हो? यस्तो छ, अब यो कोरोना भाइरसले कप्लाकै मान्छेलाई खाने त होइन। अब विभिन्न तह छ। कोरोना भाइरसभित्र पसेर हाम्रो शरीरमा उथलपुथल गराएर जो व्यक्ति पहिलेदेखि नै दीर्घरोगी हुनुहुन्छ त्यही उथलपुथल गराउँछ। अनि त्यसपछि चाहिँ जसको बडीको इम्युन पावर कमजोर हुन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ, किनभने त्यो सक्षम भएन उसको। सँगसँगै चाहिँ जुन एउटा लामो समयदेखि औषधिले पनि स्थिर बनाइरहेको हुन्छ नि हाम्रो शरीर, त्यो शरीर एउटा स्थिर रूपमा चलिरहेकोमा चाहिँ कोरोना भाइरस गएर उथलपुथल गराइदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्न र त्यसको कम्प्लिकेसनबाट चाहिँ मानिसको मृत्यु हुन्छ। यसरी नसोच्छु कि कोरोना भाइरस भित्र छिरेर कप्लाको पुरा मासु खाने अथवा त्यो गर्ने होइन। यसले चाहिँ भित्र शरीरमा प्रवेश गरेपछि हाम्रो कुन स्ट्याटस छ त शरीरको, सबैको त एउटै हुँदैन। त्यहाँ एक प्रकारको ठुलो उथलपुथल ल्याइदिन्छ र त्यो उथलपुथल जसले सहन सक्यो अथवा जसलाई चाहिँ औषधिले चाहिँ त्यसलाई ब्यालेन्समा मेन्टेन गर्न सक्यो ऊ बाँच्छन्, जसको चाहिँ मेन्टेन हुन सक्दैन तत्पश्चात त्यसबाट उत्पन्न हुने जुन जटिलता छ त्यसको कारणले मृत्यु हुन्छ। ट्रिगर चाहिँ भाइरसले गर्छ। ट्रिगर भाइरसले गर्छ। बडीको क्यापेसिटी कति छ, थेर्न सक्छ कि सक्दैन, उसको पहिलाको रोग होइन बल्ल बल्ल मेन्टेन गरिरहेको होला, अथवा कोही पनि केही नभएको मान्छे पनि उसको शरीरले कसरी देख्छ त्यसमा भर पर्छ। मोस्टली चाहिँ वृद्धहरूलाई
जसको बडी चाहिँ ब्लड प्रेसर सुगरबाट इन्फेक्टेड छ हो। उनीहरूलाई बढी गर्ने हो। त्यो किन भन्दाखेरि उहाँ लामो समयदेखि चाहिँ कुनै एउटा औषधिको आधारमा बसिरहेको हुन्छ। मैले भनिहालेँ शरीरभित्र प्रवेश गरेपछि यसले जुन एक प्रकारको एउटा भनौँ न स्ट्रम भनौँ न हावाहुरी भनौँ न हाम्रो शरीरमा एक प्रकारको उथलपुल ल्याइदिन्छ। त्यो त हाम्रो त एउटा औषधि मेन्टेन गरेर हुन्छ, त्यहाँनिर चाहिँ समस्या आइदिन्छ। अब सोचे जस्तो हुँदैन होइन। त्यसपछि चाहिँ अनि अब त्यसपछि उत्पन्न त जटिलता हुन्छ, हो त्यो जटिलताको कारण चाहिँ मृत्यु हुन सक्ने सम्भावना बढेर गयो। पहिलोचोटिको कोभिडको सङ्क्रमणको डेटा छोडेर यो पछिल्लोचोटि सेकेन्ड भ्यारिएन्ट जुन आयो कोभिडको यसपछि डेथको एकुरेट डेटा के छ तपाईँ यहाँ हस्पिटलमा? होइन, एकुरेट डेटा चाहिँ यो खास तथ्याङ्क उसमा हुन्छ, मैले त्यो हेरेको छैन। तर यसरी चाहिँ म भनौँ कि अब जे होस् जुन पहिलो लहरमा जुन डेटहरू देख्थ्यो सायद त्योभन्दा निरन्तर रूपमा चाहिँ देखिरहेको अवस्था बढिरहेको अवस्था चाहिँ देख्छु मैले। अब हिजै मात्र पनि 2-3वटा चाहिँ ल्याउँदै मरेको भन्ने कुराहरू आएको छ। ल्याउँदै यहीँ अस्पताल उपचार होइन कि अब बाटोमा होइन, जो यहाँ ड्युटीमा बस्नुहुन्छ उहाँको कुरा गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ अहिले अब कसरी हेरौँ भन्दाखेरि पहिलो जुन लहर थियो त्यो लहरभन्दा अलिकति आक्रामक छ यो भाइरसको भेरिएन्ट भनौँ, किनभने भाइरस त त्यही हो तर अलिकति भाइरसको जुन एउटा फरक स्वरूपमा आएको छ। यो पक्कै पनि फर्केर आउँदा चाहिँ शक्तिशाली भएर आएको भन्न सकिन्छ। योभन्दा अगाडि चाहिँ अब यो जुन वैज्ञानिकहरूले चाहिँ अब छ है भनेर प्रमाणित गरेको थियो यी भेरिएन्टहरू त भारत अथवा युके अथवा अरू देशहरू देखिरहेको थियो। तर यहाँ आउँदाखेरि चाहिँ व्यावहारिक रूपमा पनि झन्डै त्यस्तो देखिरहेको अवस्था चाहिँ छ। गभर्मेन्टको तर्फबाट आउन सक्ने जुन समस्याहरू छ त्यसको लागि क्यापेबिलिटी कतिको देख्नुहुन्छ? हामी देख्न सक्छौँ सक्दैन? एक्चुअल डेटा के हो त्यसको चाहिँ? अब होइन, किनभने तपाईँ पहिलोचोटि कोभिडकै विषयमा पाटन हस्पिटलको सेक्टरमा सायद बोल्नु भएको थियो, तपाईँ त्यो विवादित पनि भएको थियो, गभर्मेन्टले ध्यान दिएन भन्ने टाइपको। अहिले गभर्मेन्टको हेल्थ तपाईँहरूलाई कतिको छ? किनभने तपाईँले ड्युटी गर्नु सायद यो अस्पताल एउटा कोभिड उपचारमा महत्त्वपूर्ण भूमिका खेलिरहेछ होइन टेकुले पहिलेदेखि नै। र केही पऱ्यो भने टेकुको नाम सम्झना आउँछ। त्यो हकमा चाहिँ अब हुनसक्छ अब यहाँ कुनै पनि कुराको कमी हुनु हुँदैन भन्ने चाहिँ सबैलाई थाहा छ होइन। हुन त सबैमा हुनु हुँदैन तर यो नम्बर 1 अब एक प्रकारले डेडिकेटेड पहिलेदेखि नै। र विषय पनि अब सररोग भएको हुनाले चाहिँ अब यो अस्पताल पहिलेदेखि नै अब सररोगमा यही नै छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म खास जुन अवस्था छ हामीलाई अलिकति चाहिँ सङ्क्रमितको सङ्ख्या बढेर होला। अब ठाउँ अलिकति सीमित छ, जनशक्ति अब सीमित हुने नै भयो होइन। त्यो कारणले गर्दाखेरि त्यो बाहेक मलाई जहाँसम्म लाग्छ अब अहिले हामी त अलिकति मानसिक रूपमा तयार नै थियो, किन भन्दाखेरि यो त निरन्तर चलिरहेको थियो। जुन बेलामा कोरोना भाइरस मत्थर भएको अवस्था थियो त्यो बेलामा पनि हामी त तयारी अवस्थामै थियो। त्यो कारणले गर्दा हामी अलिकति मानसिक रूपमा त तयारी छौँ। यति हो कि अब हाम्रो अस्पताल अरू अस्पताल जस्तो ठुलो पनि होइन होइन, सानै नै मानिन्छ, केन्द्रीय अस्पताल भनिएको भए तापनि। र जुन एउटा ठाउँको र जनशक्तिको कुरा छ यो अत्यधिक मात्रामा लोड जब बढ्यो अलिकति चाहिँ हामीलाई त्यसमा चाहिँ अलिकति समस्या हो कि भन्ने। तर पनि फेरि हामीले हाम्रो क्यापेसिटी भन्दा पनि बढी बेड थपेर इमर्जेन्सी बाहिर समेत, किन भन्दाखेरि प्राणवायु अक्सिजन त्यो समेत आएकोलाई नफर्काइकन कमसेकम कोसिस चाहिँ अब हामीसँग भएको सिलिन्डर भएसम्म चाहिँ हामीले यो प्रयासहरू चाहिँ जारी राखेको छ। सायद मलाई जहाँसम्म लाग्छ यो आफैमा एउटा गौरवान्वित काम पनि हो जस्तो लाग्दछ। किन भन्दाखेरि यहाँ आएको जो व्यक्तिहरू हुनुहुन्छ मलाई सायद उहाँहरू सकेसम्म सन्तुष्टि नै हुनुहुन्छ। किन भन्दाखेरि हामीले चाहिँ कसैलाई चाहिँ सकेसम्म आएसम्म चाहिँ फर्काउने कोसिस त गरेको छैन। तर पनि फेरि पनि अब पुरै एकदम बाहिर एकदमै आकाश खुल्ला मुनि राखेर गर्दा अब कतिपय कुराहरू गाह्रो पनि होला। यद्यपि अहिले पनि राखेको छ, दिउँसो त हामी केही समस्या छैन। अनि आकाश मुनि राखेर भए पनि अक्सिजनको सिलिन्डर राखेर उहाँहरूको चाहिँ अक्सिजनको जुन स्तर छ त्यो व्यवस्थापन गरेर अनि सरसल्लाह गरेर दिएर अनि औषधिहरू लेखेर चाहिँ पठाउने गरेका छौँ। यो सायद मलाई जहाँसम्म छ आफैमा यो टेकुको एउटा इतिहास जस्तो पनि लाग्छ। किनभने कति जति इन्फेक्टेड बडिजहरू आउँछ? डेली नै आउँछन्। जस्तै खास विशेष गरेर एम्बुलेन्स आफ्नो ठाउँमा छँदैछ होइन, दर्जनको हाराहारीमा आउँछन्। त्यो सँगसँगै फेरि त्यो एम्बुलेन्स आइरहेको हुन्छन् भने म स्वयं यहाँ जुन बसिराख्दाखेरि लगभग झन् दैनिक औसतमा
धनी 40-50 को हाराहारीमा औसतको कुरा पर डे उहाँहरू आउने पोजिटिभ केस फेरि त्यो पनि त्यस्तो होइन कि मैले मात्र हेर्दाखेरि अब थप शङ्का लागेर चाहिँ टेस्ट गर्न आउने अझ त्यसमा थपिन सक्छ तर मैले मेरो मात्र जुन एउटा हेरेँ त्यो औसतमा 40-50 को हाराहारीमा देख्छु र ती सबै पोजिटिभहरू हुन् अनि त्यो उहाँहरूलाई पनि अब हामीले किन भन्दाखेरि त्यसपछि त झन् आत्तिन्छ मान्छेहरू एकदमै के हो कसो हो होइन त्यो मानेमा चाहिँ हामीले औषधि लेख्नुपर्ने आवश्यकता अनुसार औषधि पनि दिन्छौँ र सँगसँगै परामर्श अनि परामर्श इज अ भेरी स्ट्रङ वेपन किन भन्दाखेरि मान्छे त्यसै त्रसित भाव हुन्छ हामीले त्यो खालको परामर्शलाई पनि मध्यनजर गरेर मैले चाहिँ त्यो खालको चाहिँ उहाँहरूलाई बुझाउने कोसिस पनि गरेको छु र यसले चाहिँ कस्तो भन्दाखेरि उपचार सँगसँगै उपचार सँगसँगै पनि हामीले अलिकति उहाँहरूको जुन एउटा मनमा लागेको जुन प्रश्नहरू छ त्यसलाई चाहिँ समाधान गर्ने अथवा त्यसलाई सम्बोधन गर्ने कोसिस चाहिँ हामीले त्यो पनि गरेका छौँ त्यसले गर्दाखेरि यहाँ त्यो खालि आएर उपचार गर्ने कोसिस मात्रै होइन कि उहाँको जुन एउटा मनमा लागेको जुन एउटा मनोवैज्ञानिक त्रासहरू भयो होइन अथवा मनमा लागेको प्रश्नहरू छ त्यसलाई सम्बोधन गर्ने सकेसम्म चाहिँ कोसिस हामीले गर्ने गरेका छौँ ल्याक अफ अक्सिजन होइन अथवा स्क्यासिटी अफ अक्सिजन सिलिन्डर बेडको कुरामा त तपाईँले भन्नुभयो यो हस्पिटल चाहिँ ठिक छ एउटा हिस्ट्री छ होइन यसको छ तर ओभरअल काठमाडौँ भ्यालीकै कुरा गर्दाखेरि रिफर्ड जहाँबाट पनि यहीँ आउन खोज्छन् मान्छे यदि अहिलेको जुन सिचुएसन छ कोभिडको यो बढ्यो भने थेर्न सक्छ गभर्मेन्टले किनभने अब त्यही कारणले गर्दा मैले अहिले मात्र भनेन पहिलो लहरमै भने हो हाम्रो संस्थागत रूपमा चाहिँ एउटा अस्थायी रूपमा एउटा भनौँ न कुनै संरचना बनाउनुपर्छ विशेष गरेर कोभिड-19 केयर सेन्टर या ट्रिटमेन्ट सेन्टर या सपोर्ट सेन्टर वाट एभर नाम जे होस् हाम्रो हुनुपर्छ किन भन्दाखेरि यो पहिलो लहरमै मैले यो देखेको थिएँ हाम्रो टेकुबाट पनि कति फर्काउने अहिले जस्तो अहिले त हामी त सकेसम्म अझै बाहिर राखेर पनि गरिरहेको छौँ त्यो बेलामा नभएपछि फर्काउने गरेको इतिहास पनि छ हामीसँग अनि म सधैँ सोच्थेँ अब यी व्यक्तिहरूलाई के गर्छ किनभने यिनीहरू कहीँ न कहीँ गएर त अभावमै अड्किनेवाला छन् होला कतिले त महँगो अस्पतालमा सायद पैसा दिन नसक्ला होइन कतिपय सकेर पनि पाउँदैन पैसा भएर पनि नपाइरहेको अवस्था छ त्यो भएको हुनाले चाहिँ एउटा ठुलो ठाउँ कतै चाहिँ हामीले त्यस्तो राखेर त्यहाँ किनभने जनशक्तिहरू सायद कति काम नपाएर खोजेर भौताएर बसेको छ उनीहरू सबैलाई चाहिँ बोलाएर होइन स्टाफ नर्सिङको कुराहरू होला अथवा एचएमको कुराहरू अब त्यो मैले पहिलो यो चाहिँ मेरो एकदमै क्याम्पेनै हो मेरो एउटा क्याम्पेन हो मेरो स्वर हो त्यो तपाईँहरू मार्फत मैले भनेको थिएँ पहिलेदेखि नै अब त्यो भयो भने म खुसी हुन्छु त्यो खालको एउटा क्याम्प हुनु पऱ्यो जहाँ चाहिँ स्वास्थ्य कर्मीहरू जो बाहिर हुनुहुन्छ जो होइन सायद मलाई जहाँसम्म उहाँहरू पनि मनबाट काम गर्ने इच्छुक होला उहाँहरू सबलाई चाहिँ ल्याएर त्यो ठाउँमा हामीले धेरैभन्दा धेरैलाई अब अक्सिजन सेचुरेसन ड्रप हुने बित्तिकै त्यो ठाउँमा जाने र उहाँले राम्रो उपचार पायो भने मलाई जहाँसम्म जुन मृत्युको सङ्ख्या दिएको छ नि त्यो वात्तै घटाउन सक्छौँ किन भन्दा उपचार गर्नलाई ढिलो या नपाएर नै कतिपयको मृत्यु भइरहेछ होइन धेरैको भनौँ अझ भन्ने हो नि तर यदि त्यो अवस्था हामीले सिर्जना गर्न सक्यौँ धेरैको चाहिँ हामीले ज्यान जोगाउन सक्छ र हामीले सोचे जस्तो जुन एउटा होला अप्ठ्यारो होला भने छ त्यसलाई वात्तै कम गर्न सक्छौँ तर यसप्रति अब सबैको एकताबद्ध भनौँ त्यो चाहिँ जनाउनु जरुरी छ किन भन्दाखेरि त्यो नभइकन त एकजना जस्तो उदाहरण मैले बोलेँ यो त मेरो आइडिया न हो होइन मैले सबैको हो त्यो चाहिँ अब विश्वास त होइन विश्वास अब गर्नुपर्छ किन भन्दाखेरि म अलिकति सकारात्मक सोचमा बढी रमाउँछु होइन गर्नुपर्छ भन्ने हो अब गर्दैन केही हुँदैन म भन्न चाहदिनँ कहिले पनि मेरो मुखबाट कहिले पनि आउँदैन कोसिस गर्नुपर्छ यद्यपि म एक्लैले केही गर्न सक्ने त होइन मैले फेरि पनि भने यसको लागि फेसिलिटेटरहरू जस्तै सम्बन्धित निकायहरू होला होइन उहाँहरूको चासोमा जानुपर्छ भन्ने हो तर अब मैले यो कुरा जुन एक प्रकारको जुन आइडिया भनौँ यो मैले सायद घरि भनि पनि रहेको छु भयो भने चाहिँ सब राम्रो तर हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो अब कोही न कोहीले त सुनोस् भन्ने चाहिँ मेरो चाहना हो र त्यो अनुसार गर्न पायो भने कमसेकम आगामी दिन केही हप्ता हाम्रो लागि एकदमै पीडादायी नै छ अब यसमा ढाँट्नु पनि केही कुरै छैन मैले त पीडादायी भनेको यो जुन अवस्था छ यो अझ खराब हुनसक्छ यसरी बुझौँ पहिला अनि यो बारेमा मैले सायद धनै 3-4 हप्ता अगाडिदेखि नै भनेको यो अवस्था चाहिँ आउनसक्छ जुन मैले चाहिँ अलिकति त्यति कल्पना नगरेको भन्दा चाहिँ
थप समस्याहरू आउला भनेर अथवा पहिलो लहरभन्दा चाहिँ सहज हुनेवाला छैन है भनेर चाहिँ मैले भनेको पनि हो यो। तर अहिले जति सहज थियो त्यो यसपटक हुनेवाला छैन। हो, यो चाहिँ अलिकति सुरुमै यसको सङ्केत देखिसकेको थियो। त्यो कारणले गर्दाखेरि यो मात्र होइन, हाम्रो भारतमा जुन एउटा अवस्था छ त्यो देखिएको छ, त्यसको केही झिल्को नेपालगञ्जमा आइसकेको थियो। त्यो यदि केही गरी ठुलो जनत भएको काठमाडौँ जस्तो ठाउँमा आइपुग्यो भने अनि मेन खास ठुलो लडाइँ भनेको चाहिँ यहाँ हुनेछ। यो युद्ध रणभूमि हो, यो हाम्रो र भाइरस बिचको चाहिँ लडाइँ हो। अहिले हाल हामी एकतर्फी युद्ध घोषणामा छौँ। भाइरसले युद्ध विराम गरेको छैन, हामीले मात्र एकतर्फी युद्ध विरामको घोषणा गरे हो। यो बिचमा हामीले चाहिँ जुन संरचना बनाउनुदेखि लिएर हाम्रो योजना रणनीतिहरू छ त्यसलाई छिटछिटो बनाएर यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। अनि त युद्ध विराम घोषणा मतलब स्थगित गर्ने बित्तिकै हामीले एकतर्फलाई त्यसलाई पनि स्थगित गर्ने बित्तिकै त्यसपछि चाहिँ हामीले धेरैलाई बचाउन सक्छौँ। किन भन्दा त्यो त खुल्ला भयो, किनभने मान्छे हिँड्नु जानु भनेको त अब भाइरस फेरि फैलिने हो। भनेपछि हामी जब तयार भएर रेडी हुन्छौँ त्यति बेला त यो समस्या त आउँदैन भन्ने कुरा हो। त्यसले गर्दा आगामी दिनमा अब हामी अलिकति पछाडि परिसकेका छौँ। यहाँ याद गर्नु होला, पहिला जोखिम छ भन्दै गरेको थियो, त्यसपछि चाहिँ जनशक्तिको यो भनौँ न यो जनस्वास्थ्यको मापदण्डको हामीले चाहिँ गरौँ भन्दा केही लागेन र अन्तमा यो चाहिँ तपाईँ हाम्रो परिवारको बिच आइसकेको छ। यो परिवारभित्रै घुसिसकेको अवस्था छ। अब हामीले त्यसले आफ्नो शक्ति प्रदर्शन गर्छ, हामीले त्यो शक्तिको चाहिँ डिफेन्स गर्नुपर्ने अवस्था आएको छ, जसको लागि चाहिँ अहिले मैले भनेको छु संस्थागत रूपमा संरचनाहरू बनाउने यताउता जुन कुरा मैले गरेँ त्यो चाहिँ त्यसलाई नै सङ्केत गरेर भने तपाईँले गर्नुपर्छ भन्ने हो भन्नुभयो। गभर्मेन्टले गरेको चाहिँ छैन, चासो देखाएन होइन। अब म त्यतातिर कमेन्ट नगरौँ, किन भन्दाखेरि मैले गर्नुपर्छ मात्र भनिरहेको छु। अब गर्ने नगर्ने अब यो गरोस् भन्ने मेरो चाहना चाहिँ। पहिलो कोभिडको सङ्क्रमणमा जुन भ्याक्सिन्स हामीले प्राप्त गऱ्यौँ अथवा वर्ल्ड वाइड डिफ्रेन्ट कन्ट्रिजहरूले बनाए, त्यही भ्याक्सिन त अब यो सेकेन्ड भ्यारिएन्टमा काम लाग्दैन भन्ने विज्ञहरूको भनाइ छ नि। We have to receive very fast second term vaccines भन्ने छ। डिमान्डिङ त त्यो हो। चुनौती छ हेर्नुहोस्, चुनौती किन छ भन्दाखेरि चाहिँ अहिले हामीले कुरा गऱ्यौँ कोरोना भाइरसले आफ्नो स्वरूप परिवर्तन गर्छ। पहिलोभन्दा अहिले यो आक्रामक भएर आएको छ, यसमा दुई मत रहेन र समयक्रम अनुसार यो म्युटेसन हुन्छ, यो प्राकृतिक हो हुन्छ अरे र धेरै भेरिएन्टहरू बनिसकेको होला। तर जसमध्येमा चाहिँ यदि कमजोर छ भने हामी त्यसलाई वास्ता गर्दैनौँ, किन भन्दा त्यसले खासै समस्या ल्याउँदैन। तर यदि केही गरी चाहिँ कोरोना भाइरसले समुदायमा तहल्का मचाउन थाल्यो भने हामी के भयो भनेर हेर्छौँ, त्यो बेलामा चाहिँ कोरोना भाइरसको स्वरूप परिवर्तन भएको पाउँछौँ। र त्यो परिवर्तन हुनु भनेको चाहिँ अब हामीले त त्यो भ्याक्सिन छ त्यो टार्गेट गरेको त अलिक अगाडिको कोरोनालाई हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ केही म्युटेसन हुन्छ, त्यो समयक्रम अनुसार बढ्दै जान्छ र हामीले पनि उसको स्ट्राटेजी भाइरसको रणनीति अनुसार, रणनीति भनौँ किनभने म्युटेसन हो, त्यसको रणनीति अनुसार हामीले पनि रणनीति बदल्नुपर्छ। भ्याक्सिनमा पनि त्यही हुन्छ। जस्तो इन्फ्लुएन्जाको भ्याक्सिन पनि हरेक सिजनमा चाहिँ बदलेरै आउँछ, त्यहाँको त्यो जुन कम्पोनेन्ट छ त्यो बदलिन्छ नि। त्यस्तै सायद हुनसक्छ भविष्यमा चाहिँ हरेक समयक्रम अनुसार चाहिँ हामीले भएको अहिलेको भ्याक्सिनको कम्पोनेन्ट बदल्नुपर्ने हुन्छ। फर इक्जाम्पल स्पाइक प्रोटिन हामीले युज गर्छौँ अहिलेको कोभिसिल्डमा, त्यो स्पाइकमा धेरै म्युटेसनहरू आइरहेको भन्ने कुराहरू आएको छ र यदि त्यो अत्याधिक मात्र म्युटेसन भयो भने त्यसको जुन हुबहु कपी हुन्छ त्यो चाहिँ फालेर अर्को देखिरहेको हाल करेन्टली देखिरहेको त्यसको चाहिँ जिन कोड भएको चाहिँ हामीले राख्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ त्यो ठोक्किने बित्तिकै हाम्रो शरीरमा त त्यो लगाएर त बनिसकेको हुन्छ र नेचुरली उसले इन्फेक्सन गर्ने बित्तिकै त्यसलाई चाहिँ त्यसको विरुद्ध त्यसलाई नष्ट गर्ने चाहिँ क्षमता हुन्छ। त्यसरी चाहिँ हामीले त्यो आगामी दिनमा हो, तर तत्काल तुरुन्तै चाहिँ सायद भइन होला, तर आगामी दिनमा चाहिँ त्यो नहोला भन्ने कुरा चाहिँ हामीले चाहिँ भन्न चाहिँ सकिँदैन, किनभने त्यो खालको समस्याहरूको चाहिँ हामीले अहिलेदेखि नै सोच्नुपर्ने अवस्था चाहिँ हुन्छ। इन्डियामा जे हामीले देख्यौँ छिमेकी मुलुकमा त्यही स्केलमा नेपालमा हुने सम्भावना अब टर्यो होइन, किनभने त अब लकडाउनमा छौँ हामी, त्यो टरेको हो। किनभने जहाँ जनघनत्व बढी हुन्छ त्यहाँ आक्रमण हुने भन्ने तपाईँले भन्नुभयो, त्यो भिड त कम भइसकेको छ। अब यस्तो छ, अब यो मैले भनिहालेँ यो एकतर्फी युद्ध विराममा हामीले यदि प्रभावकारी रूपमा यसको अनुसरण गऱ्यो भने चेन ब्रेक, किनभने चेन ब्रेक नै हाम्रो मेन उद्देश्य हो, चेन ब्रेक होला। तर यो जिरोमा त जाँदैन। त्यसपछि पनि खोलिसकेपछि पनि यदि के गरे चाहिँ हामीले जनस्वास्थ्यको मापदण्डमा निरन्तरता दिएन अनि टेस्टिङलाई पनि हामीले दायरा बढाएन भने चाहिँ
फेरि नफैलिएला भन्न सकिँदैन, किन पहिलो लहरमा पनि त्यही गरेर 3 महिनासम्म लकडाउन गरेकै थियो, देखियो। त्यसपछि फेरि निषेधाज्ञा लगाए, तत्पश्चात त भारै बढ्यो। किन भन्दाखेरि हामीले निषेधाज्ञा पनि गऱ्यो, लकडाउन पनि गऱ्यौँ, तर गरे तापनि त्यसपछि जुन अपनाउनु पर्ने सावधानी छ हामीले अपनाएनौँ। हामीले सोच्यौँ कि अब लगभग यो चाहिँ अब केही सक्यो कि भन्यो, तर त्यो आखिर त मैले के भन्ने गरेको छु भन्दा यहाँ अलिकति सानो एउटा समूह छ, अहिले पनि सायद यसको अनुसरण होइन राम्रोसँग नगरे होला, यसले चाहिँ प्रभावकारी हुँदैन कि। एउटा सानो चक्र हुन्छ, ठुलो एउटा उसमा त चेन ब्रेक गर्नलाई गऱ्यो, सानो एउटा चक्र हुन्छ जुन चक्र चाहिँ फेरि कुनै पनि बिन्दुमा गएर त यो निषेधाज्ञा त तोड्छ, बन्द मतलब खुल्ला हुन्छ। त्यो बेलामा ती व्यक्तिहरू बाहिर जान्छ, फेरि ठुलो समूहमा मिसिन्छ र बिस्तारै यो बढ्ने क्रम हुनसक्छ। यही खालको तस्बिर गएको वर्ष पनि हाम्रो पहिलो लहरमा थियो। किनभने यदि सबै निषेधाज्ञा लकडाउन ठिक पार्थ्यो भने त्यसपछि किन बढ्यो त? किन बढ्यो भन्ने समीक्षा नभएसम्म चाहिँ हामीले चाहिँ डाइरेक्ट यो यति गरिदिन सक्यो भनेर भन्नलाई गाह्रो छ। युकेमै 3-4 कतिचोटि चाहिँ होइन लकडाउन गर्नुपर्ने अवस्था, किन वेब त आइ नै रह्यो होइन। त्यो कारणले गर्दा अहिले उनीहरूको देशमा अब लगभग धेरैले भ्याक्सिन लगाउनु पाइरहेछ। सायद अब आगामी दिन के हुन्छ त्यो त हाम्रो चासोको विषय पनि होला होइन। तर हाम्रोमा अब यदि साँच्चै नै यो निषेधाज्ञाको युगपछि राम्रो अवस्था सिर्जना हुनुको लागि अहिले पहिलो कुरा त अहिले एकदमै सबैले एकदम प्रभावकारी रूपमा अनुसरण गर्नु पऱ्यो। दोस्रो भनेको चाहिँ तत्पश्चात पनि केही समय हामीले चाहिँ जनस्वास्थ्यको मापदण्डलाई चाहिँ अलिकति सिन्सियर भएर त्यसलाई चाहिँ पालना गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। अनि त्यसपछि मात्र त्यति जसो सायद भ्याक्सिनको कुरा पनि आउला होइन, त्यो भयो भने धेरै अझ राम्रो। तर पनि यो खालि निषेधाज्ञा लगाउने बित्तिकै सबै कुराहरू चाहिँ हुन्छ भने चाहिँ यो बिचमा हामीले कसरी यसलाई प्रभावकारी गर्छौँ, प्रभावकारी बनाउँछौँ र तत्पश्चात पनि अरू केही समय चाहिँ हामी कसरी यो भन्नुभयो कि लकडाउनले केही समयको लागि क्योर त गर्यो, त्यो गर्न दिएन, तर जुन डेली लाइफ थियो त्यसमा सुधार भएन भने फेरि यो एगेन आउन सक्छ। किन भन्दाखेरि सानो चक्र कहीँ न कहीँ रहन्छ कि त्यो व्यक्तिहरू बाहिर त निक्लिन्छ र फेरि पनि कुरो त त्यही हो, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने न हो भनेपछि त्यो व्यक्तिहरू जताततै फैलिन थाले बिस्तारो अप हुँदै जान्छ होइन। यो चाहिँ हाम्रो गएको वर्षै हाम्रो इतिहासले सिकाएको कुरा हो, सिक्नुपर्छ। हाम्रो गल्ती के छ, हाम्रो कमजोरी के थियो, त्यो नसिकिकन चाहिँ हामीले साँच्चै नै डिफिट गर्नलाई चाहिँ गाह्रो नै हुन्छ। र त्यो सँगसँगै चाहिँ एउटा भाइरस एकदम ट्रिकी छ है, एकदम चलाक छ, हामीभन्दा एक स्टेप अगाडि छ। अस्तिसम्म हामीले कसलाई चाहिँ सबभन्दा एकदम डर हुन्छ, यो जोखिम हुन्छ भन्दा ठ्याक्कै भनिदिन्छ 60+ बुढाबुढी दीर्घरोगी। अहिले हेर्नुहोस् यो कोर्स चेन्ज भएर युवा बालबालिकामा समेत गयो, इट्स भेरी ट्रिकी। सो आगामी दिनमा देखाउने जुन हरकत छ त्यसलाई चाहिँ हामी पछ्याइ नै राख्नुपर्ने हुन्छ र पछ्याउनको लागि चाहिँ पक्कै पनि हामीले अब यो भनौँ न यसले के कस्तो अवस्था ल्याउँछ, यसले के हरकत चाहिँ गर्छ भनेर हेर्नुपर्ने जरुरी हुन्छ। किन भन्दाखेरि अघि पनि भनिहालेँ यसले जेनेटिक चेन्ज स्वरूप परिवर्तन गरिरहन्छ। स्वरूप परिवर्तन भएपछि आनी बानी व्यवहारमा पनि फरक पर्न सक्ने सम्भावना त रह्यो, त्यही नै देखायो अहिलेकोले। त्यो कारणले गर्दाखेरि चाहिँ हामीसँग जे अनुभव छ ठिक छ, तर त्यसले पुग्दैन, त्यो अहिले हामीले प्रयोग गरिरहेछौँ। तर पनि हामीले यसले चाहिँ अलिकति ट्रिक गरेर छ होइन, कहिले के गर्छ कहिले के गरिरहेछ। अस्ति बुढाबुढी दीर्घरोगी भनेको छ, अहिले के को दीर्घरोगी नि यङ पनि भर्ना भइरहेछ, यङ मात्र होइन बालबालिका समेत भर्ना भएको छ। अरू त होइन वैज्ञानिकलाई समेत झुकायो, किन भन्दाखेरि बालबालिकामा त ट्रायलै गर्दैन, किनभने बच्चालाई खासै केही हुँदैन भन्ने कुरा थियो। आखिर त आइपुग्यो बच्चामा पनि यो कारणले गर्दाखेरि चाहिँ अब आगामी दिनहरूमा पनि हामीले यसलाई निरन्तर पछ्याउनु चाहिँ पर्छ, जानकारी लिनुपर्छ। बालबालिका र युवाहरू इन्फेक्टेड भएको पर्सेन्टेज घटे बढेको होइन, सङ्क्रमित पहिला पनि थियो, बच्चाहरूको चाहिँ टेस्ट गरेर थाहा भएन। तपाईँले पहिलाको लहरको पनि यदि युवाहरूको हेर्नु भयो, युवा नै हो 20 देखि 40 वर्षले बढी सङ्क्रमित थियो। फरक के छ भन्दाखेरि पहिला र अहिलेको तुलनामा यिनीहरू बढी भर्ना भए, भर्ना हुने अवस्था चाहिँ बढी सिर्जना भयो। त्यहाँनिर हो अहिले जति पनि हामीले सुन्नमा आए चाहिँ ल युवाहरू चाहिँ धेरै सङ्क्रमित त पहिला पनि थियो। तपाईँले त्यो बेला नि हेर्नुहोस् त, त्यो कब हेर्नुभयो भने 20 देखि 40 वर्षको सबभन्दा बढी छ, त्यसपछि तल आउँछ। तर त्यो माथि भए पनि मृत्यु हुनेको चाहिँ माथि त्यो कब चाहिँ फेरि ज्येष्ठ नागरिकको बढी हुन्थ्यो मृत्युको कब, बिकज अफ डिफरेन्ट डिजिज हो होइन, डिजिज उमेर यो दीर्घरोगी र वृद्धमा यो सङ्क्रमित हुने सङ्ख्या युवाहरूको एकदम हत्ता यस्तो हो। यो भए पनि यो युवाहरूको कम्पेरिजनमा वृद्धहरूको थोरै सङ्क्रमित भए पनि मृत्यु हुने चाहिँ माथि हुन्थ्यो।
अब अहिले फरक के हो भन्दाखेरि मैले हेर्दाखेरि चाहिँ अरू सबले युवाहरू सङ्क्रमित भए धेरै सङ्क्रमित भएन, सङ्क्रमित भन्दा नि सरी यो के अरे अस्पताल भर्ना गराउने अवस्था चाहिँ जुन बढायो नि त्यो चाहिँ मेरो लागि अलिक बढी चाखलाग्दो तर चिन्ता भनौँ न। किन युवाहरू भने त अब देशको एउटा जो अहिले आवश्यक पर्ने वर्ग न हो होइन। पहिला सङ्क्रमित हुन्थ्यो, अहिले पनि सङ्क्रमित हुन्छ नो डाउट, किनभने क्रियाशील बढी हुन्छ, आउटगोइङ बढी हुन्छ। तर त्यो बेलाभन्दा तुलनात्मक रूपमा है, फेरि हुँदै हो थिएन भन्न खोजे होइन, फेरि तुलनात्मक रूपमा चाहिँ त्यो बेलाभन्दा अहिले चाहिँ बढायो। सो देयर इज समथिङ रङ विथ भाइरस, आक्रामक भयो, त्यो समूह चेन्ज गर्यो, कोर्स नै चेन्ज गर्यो। र त्यति मात्र होइन, बालबालिकालाई पनि भर्ना गराउने अवस्था भयो। मैले अस्ति भर्खर यहीँ बस्दाखेरि एक वर्षको बालकमा 3 दिनको ज्वरो आएको छ, एउटा पुरै फोक्सोनी निमोनिया भएको छ। आई वाज सो सक, इट्स अ सक। 3 दिन ज्वरो आएको मान्छेको एउटा लङ चाहिँ पुरै लगभग खाइसकेको छ, 1 वर्षको बालक। अब त्यो मैले अब बाल अस्पतालमा पठाएँ, तर मैले यति मात्रै भने इट्स अ भेरी सकिङ। मैले त्यति साह्रो गरेको थिएँ, त्यो हेर्ने बित्तिकै थाहा हुन्थ्यो अचम्म। 3 दिनको ज्वरो छ, बुवा आमा दुवै कोरोना सङ्क्रमित थिए। तर त्यहाँनिर चाहिँ अलिकति सायद त्यही कारण बुवा आमाले अलिकति ध्यान दिनुहोस् भन्ने कारण थियो। यो होइन कि स्कुलबाट मात्रै सर्छ भन्ने होइन, मैले त्यो बेला पनि भनेको थिएँ। स्कुल त एउटा धेरै बच्चाहरू हुन्छ, प्लिज अब अहिले नगरौँ भन्ने कुरा होला सबैको होइन। तर नट अन्ली द्याट, सर्ने भनेको त उसको आमा बुवाबाट पनि सर्न सक्छ। पहिलो लहरमा पनि सरेको थियो होला, चेक गरेनौँ, बिरामी भएन। दोस्रो लहरमा के भयो त, ठ्याक्कै युवाहरू जस्तो चेक पनि गर्न त गरियो, तर चेक गरेर सङ्क्रमित भयो त हामीलाई किन टेन्सन हुन्थ्यो र? मेन टेन्सन भर्ना हुनुपर्ने अवस्था आयो, समस्या आयो। यहाँनिर चाहिँ यो दोस्रो र पहिलो लहरमा छोटो समयमा कोर्स चेन्ज गरेर युवा र बालबालिकालाई समेत अस्पताल भर्ना गराउने क्षमता कोरोना भाइरसमा रह्यो। र त्यो यति धेरै रह्यो कि जसले गर्दाखेरि अक्सिजनदेखि लिएर विभिन्न औषधिको अभाव हुन गयो। यसरी नै यो एकपछि अर्को थपिँदै गएको कारण। गर्भवती महिला र बालबालिकालाई चाहिँ हजुरको के सजेसन छ? मोस्टली गर्भवती हकमा चाहिँ मैले अनुसन्धान एउटा भनौँ प्रेजेन्टेसनमा मैले नेपालकै भएको थियो, त्यसमा चाहिँ गर्भवती महिला पहिलो लहरमा खासै त्यस्तो समस्या आएन भन्ने कुराहरू आएको छ, निर्क्यो अनुसन्धान हो त्यो। अहिले पनि अब एकदम वान आफ्टर एनदर गर्भवती महिला एकदम अप्ठ्यारो पार्यो भन्ने त सुन्नमा त आएको छैन। म यो पनि भन्न चाहने कि उनीहरूले केही हुँदैन, मतलब अहिले त्यस्तो त देखाएको छैन। तर उनीहरू बस्नै पर्छ होइन, उनीहरू चाहिँ जोखिममै गर्नुपर्छ। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि दोस्रो लहरमा चाहिँ यो उमेर त्यो उमेरै भएन कि, सबै उमेर चाहिँ उत्तिकै जोखिममा रह्यो। पहिला हामीले एकदम सजिलोसँग भन्थ्यौँ यो उमेर यस्तो हो, अहिले सबै उमेर भनेर हेर्नुपर्ने हुन्छ हामीले। यसमा चाहिँ डिस्क्रिमिनेसन चाहिँ भएन। र जुन कुरा हामीले पहिला हाम्रो नलेज थियो, हामीले अनुभव सिकाएको थियो, त्यसलाई चाहिँ अलिकति यसले कोर्स चेन्ज गरेर हामीलाई एक प्रकारले भनौँ न जुन सोचिया थिएन होइन, त्यो चाहिँ अहिले देखिएको छ। यसै कारणले मैले भनेको आगामी समयमा पनि कोरोनाले जुन गर्न सक्ने हरकत जुन छ त्यसले चाहिँ फरक चेन्जहरू आउला, त्यसको लागि चाहिँ हामी नियमित रूपमा चाहिँ त्यसलाई पछ्याइराख्नुपर्छ भन्ने कारण थियो। फाइनली अडियन्सलाई के सजेसन छ? अब अहिले भन्ने हो भने चाहिँ कोरोना भाइरसको जुन एउटा छोटो समयमा धेरै मानिस सङ्क्रमित भयो, अहिले भर्खर हामी कुरा गरेँ सबै उमेरकाहरू यसमा चाहिँ अहिले समस्यामा छन्, यसले चपेटामा लिएको छन्। त्यसले गर्दाखेरि अब अहिले निषेधाज्ञा चाहिँ सबैले प्रभावकारी रूपमा चाहिँ अपनाऊ। अहिले यो विभिन्न बिएससी के छन् यिनीहरूमा अहिले पनि मान्छे निरन्तर सहभागी भयो भन्ने कुराहरू आइरहेछ। त्यो भयो भने चाहिँ एउटा सानो चक्र रहि नै रहेछ, सानो ठुलो नहोला। त्यो सानो चक्र चाहिँ पछि निषेधाज्ञा चाहिँ अन्त कुनै न कुनै बिन्दुमा गएर गर्नैपर्छ। त्यो बेला निक्लेपछि फेरि त्यो समुदायमा जान्छ र त्यसको केही हप्ता महिनामा फेरि समस्या आउला कि भन्ने हामीलाई यो पछिल्लो लहरको इतिहासले सिकाएको त्यो नहोस् भन्ने चाहिँ मेरो चाहना हो। त्यसले गर्दा अहिले जुन अवस्थामा छ हामी एकदमै संयमित भएर सबैजनालाई मैले भने होइन, जो यो राजनीतिक कर्मी होस् कि यो सर्वसाधारण सबैले चाहिँ पालना गरौँ, ताकि निषेधाज्ञामा यत्रो दुःख पाए, धेरैको आर्थिक होइन चाहिँ तहस नहस भयो होला, अरूभन्दा पनि गरिब खाने जो दैनिक रूपमा छ उहाँहरूलाई ठुलो समस्या परिरहेछ। फेरि उहाँहरू चाहिँ एकदमै राम्रोसँग बस्ने, एकदम संयमित भएर बस्ने, जो हुने खानेर अलिकति ठुला बडाहरू चाहिँ घुम्ने, अनि
अनि त्यसपछि फेरि खोल्ने त्यति जेलसम्म चाहिँ बिचरा उहाँहरूको लागि चाहिँ समस्या आइ नै सकेको हुन्छ। दैनिक रूपमा काम गर्ने, आफ्नो परिवारलाई पाल्नु पर्यो र बल्ल बल्ल खोलेको फेरि ती व्यक्तिहरूले गर्दा फेरि फैल्यो भने फेरि दुःख कसलाई पर्छ त? ती हुँदा खाँदाको मान्छेहरूलाई फरक पर्छ। मेरो चिन्ता चाहिँ त्यहाँनिर छ। पहिला पनि त्यस्तै नै भएको थियो। त्यो भयो भने फेरि के हुन्छ त? अनियन्त्रित हुन्छ। अब सजिलो छ, 6 महिना यतिकै बसेर खाने मान्छेलाई त के को चिन्ता भयो र? दैनिक रूपमा कमाएर खानेलाई चिन्ता छ नि त। भनेपछि के हुन्छ त? फेरि अनियन्त्रित हुन्छ र विवश भएर यस्तै कुराहरू आउला निस्किराख्यो। फेरि को सफर हुन्छ त यसमा? फेरि त्यही हुँदा खाँदाको गरिब अथवा दैनिक रूपमा काम गर्ने मान्छेहरू नै ठुलो रूपमा चाहिँ समस्यामा पर्छ। सर्ने माध्यम चाहिँ थुक र श्वास प्रश्वास मात्रै हो। अहिलेसम्म त्यही हो मेन ड्राइभ भन्छु। ड्राइभ गर्ने चाहिँ त्यही हो। अरू कुनै अब हैसियतमा म भन्न सक्दिनँ। अहिलेको लागि हाम्रो जानकारीमा त्यही नै हो नम्बर 1। थ्याङ्क यू भेरी मच सर। धन्यवाद।